नमस्कार। भिजन नेपाल टेलिभिजन मार्फत हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा स्वागत छ। सहकर्मी अर्जुन बरालका साथमा म पुष्पा केसी। दर्शकवृन्द, भिजन नेपाल टेलिभिजनबाट हामीले विभिन्न क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्व र विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुँदै आइरहेका छौँ। आजको यो विषयवस्तुमा पनि हामी त्यस्तै व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित भइसकेका छौँ। अब हाम्रो अहिले नेपाली राजनीतिमा निकै चर्चा पाएको विषय छ सोभियु निर्वाचन। सोभियु निर्वाचनको मिति फागुन 14 गते तोकिएको छ र यो हुने नहुने एउटा दोधारका बीचमा त्रिभुवन युनिभर्सिटीले यसको सोभियु निर्वाचनको कार्यतालिका सार्वजनिक गरेसँगै अब सोभियु निर्वाचन फागुन 14 गते हुने लगभग पक्का जस्तै देखिएको छ। यही सोभियु निर्वाचन सँगसँगै विद्यार्थी राजनीतिका विषयमा केन्द्रित रहेर आज हामीले अनेरा सोभियुका उपाध्यक्ष तथा पृथ्वीनारायण क्याम्पस पोखराका सोभियु सभापति रश्मि आचार्यसँग आजको यो बसाइमा कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ? ठीक छ। 2065 साल यता हुन नसकेको सोभियु निर्वाचन बल्ल 2073 फागुन 14 गते हुँदैछ। हजुर, जोस ताजै छ कि हराइसक्यो? अघि पनि तपाईँले थोरै प्रसङ्ग जोड्नुभयो। विद्यार्थीहरूको बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित हो यो सोभियु। खास गरी पञ्चायती व्यवस्थाका विरुद्ध जनताको आवाजहरूलाई मुखरित गर्ने संस्था र आम विद्यार्थीका सामुदायिक मुद्दाहरूमा काम गर्ने संस्था, यो साझा संस्थाको रूपमा यो सोभियु रहँदै आएको थियो र 65 सालमा निर्वाचित भइसके पछाडि त्यो हरेक 2-2 वर्षमा हुने निर्वाचन 67 मा हुन सकेन, 69 मा हुन सकेन, त्यसपछि लगातार सोभियु निर्वाचन हुन सकेन। सोभियु निर्वाचन गर्नुपर्छ भन्ने बहस चल्ने तर हुन नसक्ने, कहिले परिणामबाट चाहिँ डराएर विद्यार्थी सङ्गठनहरू पनि सोभियु निर्वाचन नचाहने, कहिले कुनै मुद्दा भर्नाको मुद्दालाई इस्यु बनाउने, कहिले उमेरको मुद्दालाई इस्यु बनाउने, कहिले विधिको मुद्दालाई इस्यु बनाएर जुन रोकिएको सोभियु निर्वाचन यसपालि त्रिभुवन विश्वविद्यालयको सिनेटले पनि फागुन 14 गते निर्वाचन गर्ने गरी जुन निर्णय गरेको छ र त्यसलाई बल दिँदै अस्ति 14 गते सोभियु निर्वाचनले त्रिभुवन विश्वविद्यालयले सोभियु निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। अब आम विद्यार्थीहरू त यो गौरवशाली संस्था, यो इतिहाससँग जोडिएको संस्था, आफ्नो अधिकारहरूलाई संरक्षण गर्ने संस्था, यो संस्थालाई जोगाउनका लागि, यसमा नयाँ प्रतिनिधिहरूलाई निर्वाचित गर्नका लागि देशभरिका विद्यार्थी साथीहरू आतुर हुनुहुन्छ भन्ने लाग्छ। र बदलिदो परिवेशमा अहिले हिजोको जस्तो परिवेश छैन। हिजो पञ्चायतकालीन अवस्थामा त्यो अवस्थामा स्थापना भएको सोभियु त्यति बेलाको सोभियुका आफ्नै खालका दायित्वहरू थिए। पछि मुलुकमा बहुदलीय व्यवस्था आइसके पछाडि सोभियुलाई अलि रचनात्मक क्रियाशीलताको आन्दोलनसँग जोडेर अगाडि बढाइयो र आज भनेको अब हामी नयाँ नेपाल बनाउने, समृद्ध नेपाल बनाउने र यो सुखी नेपाली समृद्ध नेपालको नारा अगाडि सारेर जुन यो विभिन्न सन्दर्भहरू अगाडि सारेका छन्, यो बेलामा अब नयाँ जिम्मेवारीका साथ, नयाँ दायित्वबोधका साथ सोभियुको निर्वाचनमा हामी सरिक हुनुपर्नेछ। हाम्रा कलेजहरूलाई समृद्ध बनाउनु पर्नेछ। शारीरिक शिक्षाको गुणस्तर वृद्धि, जुन गुणस्तर खस्कँदो छ, यो खस्कँदो गुणस्तरलाई अलि उचाइमा पुर्याउनु पर्नेछ। त्यसकारण यो निर्वाचन मार्फत आम विद्यार्थीका यी मुद्दाहरू उठाउने गरी हामी उत्साहित जोड्न चाहे होइन। जस्तो देशको राजनीतिक परिवर्तनमा त विद्यार्थीहरूको भूमिका निकै महत्त्वपूर्ण हुँदै आयो, तर विद्यार्थीको हकितको सन्दर्भमा चाहिँ विद्यार्थी राजनीति निकै चुकेको देखिन्छ। यो कारणले गर्दाखेरि चाहिँ कहीँ कतै चाहिँ अब चाहिँ देशको राजनीतिक परिवर्तनमा चाहिँ विद्यार्थीको भूमिका महत्त्वपूर्ण रह्यो। त्यो कारणले चाहिँ अब विद्यार्थी राजनीति चाहिँ विद्यार्थीभन्दा पनि बढी राजनीतिक पार्टी निकट भएका कारण नहुँदा पनि हुन्छ भन्ने आवाज पनि आउँछ नि, यो विषयमा के भन्नुहुन्छ? एउटा सत्यता के हो भने हिजोको पृष्ठभूमिमा जति बेला देशमा राजाको निरङ्कुश शासन थियो, त्यति बेला हर कुराको बाधक त्यो राजाको निरङ्कुश शासन हो भन्ने कुराको बुझाइका साथमा आम विद्यार्थीहरू सोभियुका मोर्चा मार्फत, चाहे जनमत सङ्ग्रहको कुरा भन्नुहोस्, चाहे अरू आन्दोलनमा अगुवाई गर्ने कुरा भन्नुहोस्,
2061 साल माघ 19 गते या 2069 साल माघ 19 गते जति बेला ज्ञानेन्द्रले त्यति बेला आफ्नो हातमा शासन सत्ता टेक ओभर गरे, सबैभन्दा पहिला प्रतिवाद त्यो पृथ्वीनारायण क्याम्पस पोखरामा भयो। त्यहाँ गीता केसीमाथि गोली प्रहार भयो। भन्न खोजेको मैले के भने हो, यस्ता राजतन्त्रका चाहिँ यो सक्रिय राजतन्त्र राजाको शासनका विरुद्धमा सङ्घर्ष गर्ने थलोको रूपमा स्वभावैले सचेत र जागरुक पङ्क्तिको नेतृत्व भएको हिसाबले सोभियु र क्याम्पसहरू त्यति बेला त्यो जिम्मेवारीमा लाग्नु स्वाभाविक थियो। किन त्यति बेला त्यो सँगसँगै फेरि हामीले शैक्षिक मुद्दाहरू उठान नगरेको, जनजीविकाका मुद्दाहरू उठान नगरेको, अरू सामुदायिक मुद्दाहरू उठान नगरेको होइन, ती अरू विषयवस्तु ओझेलमा परेका थिए हो। तर अब मैले अघि पनि भने समय बदलिएको छ। हिजो हामीले गरेको सङ्घर्षको कारणले त्यो सक्रिय राजतन्त्र समाप्त भयो, मुलुकमा गणतन्त्र आयो। आम जनताका छोराछोरीहरू अहिले चाहिँ राष्ट्रपति उपराष्ट्रपति भएर चाहिँ शासन सत्ताको बागडोरमा चाहिँ जनताका छोराछोरी स्थापित भएको अवस्था छ हो। एउटा खास गरी सामन्तवादको प्रतिनिधिमूलक संस्था राजतन्त्र ढल्यो, व्यवस्था परिवर्तन भयो। अब त्यही अनुरूप हामीले हाम्रा मुद्दाहरूलाई, हाम्रा इन्स्टिट्युसनहरूलाई, हाम्रा सभ्यहरूलाई पनि नयाँ तरिकाले परिचालित गर्नुपर्छ र अब देशको समृद्धिको आन्दोलनसँग यी सभ्यहरूलाई जोड्नुपर्छ। अब यो क्याम्पसको शिक्षण संस्थाहरूको गुणस्तर वृद्धिको यो अभियानसँग अब यो संस्थाहरूलाई जोड्नुपर्छ भनेर हामीले अब बदलिँदो परिवेशमा हाम्रा कार्यभारहरू पनि चेन्ज भएका छन्, सोभिका कार्यभारहरू पनि चेन्ज भएका छन्। त्यस कारणले यो अबका चाहिँ सोभिहरूका मुद्दाहरू भनेका मूलतः शैक्षिक विकृति र विसङ्गतिहरूको अन्त्यका निम्ति आवाजहरू बुलन्द गर्ने, शैक्षिक क्षेत्रमा देखिएका विसङ्गति र विकृतिहरू के छन् अलिकति भनिदिनुहोस् न। अब यसका त समीक्षा गर्दाखेरि धेरै धेरै लामो पाठक कुरा छन्। यहाँ हुने र नहुनेले पढ्ने दुई थरी खालका शिक्षा छन्। अब त्यही बच्चा एउटा चाहिँ काठमाडौँको महलमा जन्मन्छ अनि उसका भागमा काठमाडौँको राम्रा स्कुल, दिल्लीका राम्रा स्कुलहरू पढ्छन् र त्यस्तै बच्चा अर्को एउटा खोलाको किनारमा झुपडीमा जन्मन्छ, उसको भागमा त्यो छानो नभएको विपन्न त्यो सरकारी स्कुलहरू पढिरहेका छन् हो। यो खालको असमानता जुन शिक्षा क्षेत्रमा छ यसलाई हर हिसाबले जस्तो देशमा गणतन्त्र त आयो, तर त्यो गणतन्त्र शीतल निवास र सिंहदरबारमा मात्र सीमित हुने हो कि त्यो गणतन्त्र त प्रत्येक घर घरमा पुर्याउनु पर्यो। मलाई चाहिँ सधैँ कौतूहलताको विषय लाग्ने एउटा कुरा छ, जस्तै यहाँहरू चाहिँ सरकारी विद्यालयमै राजनीति गर्नुहुन्छ होइन, क्याम्पस लेभलमा चाहिँ, तर प्राइभेट स्कुलहरूमा चाहिँ राजनीति गर्न लगभग निषेध जस्तो छ। त्यहाँ चाहिँ यस्ता विद्यार्थी सङ्गठनहरू भएको त्यति देखिँदैन। तर पनि अहिले चाहिँ सामुदायिक विद्यालयहरू बन्द भइसकेका छन् र जहाँ सरकारले लगानी गरेको छ ती क्षेत्रको शैक्षिक अवस्था चाहिँ एकदमै नाजुक बन्दै गइराखेको छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ? मैले अघि पनि तपाईँलाई प्रसङ्ग जोडेको थिएँ। हामी क्रियाशील सार्वजनिक शिक्षण संस्थाहरूमा मात्रै होइन, हामी क्रियाशील देशका सबै शिक्षण संस्थाहरूमै छौँ। यद्यपि हामी अलिक बेसी साङ्गठनिक हिसाबले केन्द्रित गरेर काम गर्ने थलो भनेको सरकारी स्कुल क्याम्पसहरू, त्यसपछि सामुदायिक कलेज, सामुदायिक स्कुलहरूमा हो। यहाँको गुणस्तर किन कमजोर बन्दै गइरहेको छ? हामी अहिले अनिराज केन्द्रीय कमिटी यो गुणस्तर किन कमजोर भयो? सरकारले लगानी गर्छ तर हरेक वर्ष 60 देखि 70% विद्यार्थी फेल हुन्छन्। यो विद्यार्थी फेल भएको, विद्यार्थी सङ्गठनहरू फेल भएका हुन् कि स्टेट फेल भएको हो? जहाँ राज्यले लगानी गरेको छ त्यहाँको जनशक्ति राज्यलाई चाहिने गरी उत्पादन गर्न नसक्नु, त्यस पछाडि क्वालिटी दिन नसक्नु, यसमा स्टेटको पनि चाहिँ गम्भीर दोष छ। अब स्टेटका विङ्सहरूको गम्भीर दोष छ। जस्तो यहाँ टिचरको दोष होला, कर्मचारीको दोष होला, विद्यार्थीले आफ्नो कर्तव्य निर्वाह नगर्ने कुरा, दायित्व निर्वाह नगर्ने कुरा, नियमित नपढ्ने कुरा होइन, यसमा विद्यार्थीका दोषका पाटाहरू पनि होलान्। ती पनि हामी समीक्षा गर्दैछौँ। हामीले सङ्गठन गरेको कारणले, हाम्रा गतिविधिको कारणले यो गुणस्तर कमजोर भएको हो भने त्यसका पनि समीक्षाका पाटा होलान्। तर मलाई के लाग्छ भने विद्यार्थी सङ्गठनहरूले सङ्गठन गरेको कारणले, गतिविधि गरेको कारणले यहाँको गुणस्तर कमजोर भएको होइन हो। यहाँभित्र के हो, विश्वविद्यालयका भिसी, त्यस पछाडि विभाग, त्यस पछाडि डिन बनाउने बेलामा चर्को राजनीतिकरण छ। यहाँ योग्यतालाई प्राथमिकता होइन, दलीय भागबण्डाका आधारमा ती नियुक्ति भइरहेका छन् हो। यो कुराको अन्त्य त्यहाँ माथिबाट थालनी गर्नुपर्छ। त्यस्तै भागबण्डाका आधारमा तल क्याम्पससिपहरू बनाउने, साइड क्याम्पससिपहरू बनाउने अनि त्यस पछाडि गएर चाहिँ त्यहाँ प्राक्टिकल हिसाबले काम गर्ने भन्दा पनि एउटा अमुक पार्टीको
हैन सिपाहीको हिसाबले काम गर्ने प्रवृत्ति बढ्दो छ। त्यो प्रवृत्ति सार्वजनिक विद्यालयहरूमा पनि छ। हो, सार्वजनिक विद्यालयमा पढाउने टिचरहरूले त्यहाँको क्वालिटी सुधार गर्ने हिसाबले गतिविधि गर्ने भन्दा पनि पार्टीबाट गाइडेड भएर पार्टीको झन्डा बोकेर गतिविधि गर्छ। यो फेरि एउटा टिचरको पाटो मात्रै सम्पूर्ण दोष छ यो पनि भन्न खोजिरहेको छैन। यहाँ त राज्यको लगानी हेर्नुहोस्, शिक्षा क्षेत्रमा राज्यको लगानी 20% न्यूनतम 20% पुर्याउनु पर्ने, यो आम सबैले उठाएको आवाज हो। एकपटक बजेट 18% पुगेको थियो, अहिले फेरि झरेर चाहिँ 13% सीमित हुन पुग्यो। हो, शिक्षामा यसरी बजेट कटौती हुँदै जानु, त्यस पछाडि गएर जिम्मेवारी तोकेका व्यक्तिहरूले आफ्नो पदीय मर्यादा अनुसार काम नगर्नु, प्राज्ञिक उन्नयनमा काम नगर्नु, ती सबै कारणहरूको कारणले गर्दाखेरि यो सार्वजनिक शिक्षाको गुणस्तर खस्किन्छ। अस्ति चाहिँ अब एउटा समाचार पनि आयो, बन्द भएको सामुदायिक विद्यालयलाई त्यहीका स्थानीय स्तरबाट चाहिँ पहल गरेर एकदमै अहिले चाहिँ त्यहाँबाट अन्य जिल्लाबाट पनि विद्यार्थीहरू भर्ना हुने क्रम बढ्दो छ। किनकि त्यहाँनिर चाहिँ सैद्धान्तिक शिक्षा सँगसँगै त्यसलाई कम प्राथमिकता दिँदै व्यावहारिक शिक्षालाई चाहिँ जस्तो अब त्यहाँ खेती गर्नेदेखि लिएर विभिन्न व्यावहारिक शिक्षाहरूलाई चाहिँ त्यहाँ सिकाइयो। अहिले त्यो कारण चाहिँ त्यो बन्द भएको विद्यालय पनि पुनः सञ्चालनमा आएको अस्ति एउटा भर्खरै खबर आएको थियो। यहाँले पनि जोड्नु भयो कि देशको राजनीतिक परिवर्तनमा हाम्रो महत्त्वपूर्ण भूमिका छ। हामीले भर्खरै अब एउटा देशले चाहिँ समृद्धितर्फ जाँदैछ भन्ने कुरा गर्नुभयो। त्यस्ता सामुदायिक विद्यालयहरूलाई अब कसरी चाहिँ एउटा अगाडि ल्याउन सकिन्छ? जस्तो यहाँहरूको त अब विद्यार्थी सङ्गठनहरूका विभिन्न सङ्गठनहरू स्कुलमा पुगेका छन्, जिल्लामा छन्, के छ यहाँहरूको त्यस्तो खालको सोच छ? हो, मैले अघि पनि हाम्रो अभियानको सन्दर्भमा थोरै बताउन खोज्दै थिएँ। अनेरा सुरु केन्द्रीय कमिटीको पहिलो बैठक जुन काभ्रेमा भएको थियो, त्यो बैठकले अगाडि सारेका 2-3वटा निष्कर्षमध्ये एउटा महत्त्वपूर्ण निष्कर्ष के हो भने विडम्बना हाम्रो देशमा जागिर चाहिँ सरकारी राम्रो तर शिक्षा चाहिँ सरकारी नराम्रो, यो खालको मनोविज्ञान नराम्रोसँग यो मनोविज्ञानले सबैलाई गाँजेको छ। हो, अब यो मनोविज्ञान चिर्नुपर्छ र हाम्रा सार्वजनिक शिक्षण संस्थाहरूको गुणस्तर वृद्धि गर्नुपर्छ भनेर सार्वजनिक शिक्षालयहरूको गुणस्तर वृद्धिको अभियान अथवा सार्वजनिक शिक्षाको गुणस्तर वृद्धिको अभियान अब हामीले सञ्चालन गर्ने भनेर फैसला गरेर आयौँ। त्यही फैसला अनुरूपमा जोड्दैछु। हो, त्यो फैसला अनुरूप हामीले अस्ति यो 10-15 दिन अगाडि यो अभियानको सुरुवात गर्यौँ र हामीले त्यसमा के भनेका छौँ भने अब हामी प्रत्येक स्कुलहरूको निरीक्षण गर्ने टोली जिल्लामा र स्कुलमा पठाउँदैछौँ। त्यहाँको शिक्षकहरूको, त्यहाँको परीक्षाफलको, त्यहाँको भौतिक संरचनाको, त्यहाँको समुदायको उसले कतिको भूमिका खेलिरहेको छ, ती सबै कुराहरू हामीले एउटा फर्मेटमा हामीले त्यहाँको गुणस्तर कस्तो छ त्यो कुरालाई हामीले चाहिँ हर स्कुल हर क्याम्पसहरूको एउटा चाहिँ फर्मेटमा चाहिँ हामीले डाटा सङ्कलन गर्छौँ र डाटा सङ्कलन गरिसके पछाडि अब स्कुलहरूमा हाम्रो स्कुलको ब्यानरमा त्यो परिणामलाई, त्यो खस्कदो परिणामलाई कसरी सुधार्न सकिन्छ, अभिभावकले कहाँनेरि भूमिका खेल्ने, शिक्षकहरूले कहाँनेरि भूमिका खेल्ने, प्राध्यापकले कहाँनेरि भूमिका खेल्ने, व्यवस्थापन समितिले कहाँनेरि भूमिका खेल्ने, हो हामीले तिनै सम्बद्ध निकायका व्यक्तिहरूलाई इन्भल्भ गराएर अन्तर्क्रिया बहस सञ्चालन गर्ने पहिलो चरणको हाम्रो योजना छ। र त्यस पछाडि दोस्रो चरणमा जब त्यो जिल्लाहरू र क्याम्पसमा त्यो अभियान चल्छ, त्यसलाई लिएर आएर केन्द्रीय कमिटीमा हामीले एउटा चाहिँ कम्पाइल्ड डकुमेन्ट बनाउँछौँ र नीति निर्माणमा त्यो कुरालाई चाहिँ झकझक्याउनु पर्नेछ भनेर केन्द्रीय जस्तो सरकारी निकायका चाहिँ जिम्मेवारी व्यक्तिहरू, विभिन्न राजनीतिक पार्टीका चाहिँ विभिन्न व्यक्तित्वहरू, उहाँहरूको इन्भल्भमेन्टमा हामीले एउटा राष्ट्रिय बहस सञ्चालन गर्छौँ र यो कारणले सरकारी शिक्षाको गुणस्तर खस्किएको रहेछ। हामी कहाँसम्म जान तयार छौँ भने सार्वजनिक ओहदामा बस्ने अथवा सरकारी जागिर खाने त्यो आम कर्मचारीका छोराछोरीहरूलाई त्यो नीति बनाउँदाखेरि सार्वजनिक स्कुलहरूमा पढाउनका निम्ति चाहिँ पढाउने व्यवस्था गर्नुपर्छ भन्ने ठाउँमा पुग्दाखेरि त्यो मुद्दालाई पनि स्थापित गर्नुपर्छ भन्ने हामी छौँ। अहिले के छ, आफू त्यो स्कुलमा पढाउने तर आफ्ना बालबच्चालाई त्यो स्कुलमा पढाउन नचाहने भनेको आफैले पढाइरहेको शिक्षाप्रति आफैलाई विश्वास नहुने जुन खालको टेन्डेन्सी छ। यो कुरालाई चेन्ज गर्न हामीले पाएक परेको स्कुलहरू जहाँ आफ्ना चाहिँ आफूले पढाइन्छ ती स्कुलहरूमा आफ्ना बालबच्चा अनिवार्य पढाउनु पर्ने, सरकारी जागिर खाने अनिवार्य पढाउनु पर्ने,
त्यसपछि राज्यका चाहिँ नियुक्ति खाएका र सरकारी ओहदामा रहेका राजनीतिक कर्मीहरूले पनि आफ्नो छोराछोरी अनिवार्य पढाउनु पर्ने र सबैको ध्यान सार्वजनिक शिक्षण संस्थाहरूमा खिच्ने। त्यसो हुँदा नीति बन्दाखेरि तिनले प्रायोरिटी पाउँछन्। क्वालिटी खस्क्यो भने पनि त्यहाँ ठुलो डिबेट चल्छ र आफै आफ जब सार्वजनिक शिक्षण संस्थाहरूको चाहिँ स्तर उन्नति हुन्छ अनि प्राइभेट सेक्टरमा देखिएका समस्याहरू पनि क्रमशः घट्दै जान्छन्। यहाँ त विदेशमा कस्तो छ, सार्वजनिक शिक्षण संस्थाहरूमा चाहिँ विद्या भर्ना हुन पहिलो प्रायोरिटीमा राख्छन्। त्यहाँका अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई सकभर सार्वजनिक शिक्षण संस्थाहरूमा चाहिँ भर्ना गर्ने भनेर राख्छन्। जब उनीहरूले प्राइभेटमा भर्न पाउँदैन, के अरे सरकारीमा भर्न पाउँदैनन्, अनि बल्ल प्राइभेटमा चाहिँ आफ्ना विद्यार्थी पढाउँछन्, आफ्ना बालबच्चा पढाउँछन्। तर हाम्रोमा त ठ्याक्कै उल्टो छ। जसले प्राइभेटमा चाहिँ पढाउन सक्छ उसले अनि सकिन्जेलसम्म त्यो ऋण कार्य नभए पनि प्राइभेटमा पढाउने, सक्दै नसके पछाडि मात्रै बल्ल र सरकारी शिक्षण संस्थामा हाल्ने। यो ट्रेन्ड छ नि। पछिल्लो समय अझ बढी विकास भएको देखिन्छ। कहाँनिरबाट चाहिँ यो ट्रेन्डको सुरुवात भयो जस्तो लाग्छ यहाँलाई? मूलत अब सरकारी शिक्षण संस्थाहरूमा कार्यरत व्यक्तिहरू, नीति बनाउने व्यक्तिहरू, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, त्यसको अनुगमन र अनि त्यस पछाडि त्यहाँका होल्डरहरू भनेको विद्यार्थी अभिभावकहरू नै यसमा मुख्य जिम्मेवार छन्। अब यसलाई आफूलाई तत्त जिम्मेवारी, आफ्नो जिम्मेवारी पूर्ण रूपले वहन गराउनका निम्ति हाम्रो यो अभियान हो। अब अलिकति सोभि निर्वाचनलाई चाहिँ बढी फोकस गरौँ। ठिक छ। कस्तो चल्दैछ तयारी? सोभि निर्वाचनको कार्यतालिका अस्ति त्रिभुवन विश्वविद्यालयले सार्वजनिक गरिसके पछाडि अब सोभि निर्वाचन हुन्छ भन्ने खालको एक खालको चाहिँ निश्चितता बढेको छ। अब म तपाईँको लोकप्रिय मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु, 8 वर्षदेखि हुन नसकेको सोभि निर्वाचन अब हुन्छ। अब कुनै पनि बहानाले यो सोभि निर्वाचन रोक्नु हुँदैन। एउटा क्याम्पस, दुईटा क्याम्पसको जित र हार प्रधान कुरा होइन। अहिले सोभिलाई जोगाउने कुरा, संस्थालाई जोगाउने कुरा प्रधान हो। त्यसकारण हामी एउटा क्याम्पस, दुईटा क्याम्पस जितौँला हारौँला त्यसको चाहिँ समीक्षामा, त्यसको क्यालकुलेसनमा भन्दा पनि यो सोभि निर्वाचनलाई फागुन 14मा जसरी पनि सम्पन्न गराउने, जुनसुकै मूल्य चुकाएर भए पनि सम्पन्न गराउने गरी हाम्रा आन्तरिक तयारीहरू अगाडि बढेका छन्। हामीले घोषणापत्रका विषयवस्तुहरूलाई तयार पार्नलाई हामीले सुझावहरू सङ्कलन गर्ने कार्यक्रमहरू अगाडि बढिरहेका छौँ। उम्मेदवारी चयनमा न्यायोचित होस् र वैज्ञानिक होस् भन्ने हिसाबले त्यो विधि एउटा तय गर्ने र त्यसबाट उम्मेदवारी फाइनल गर्ने त्यो कुरामा अगाडि बढिरहेका छौँ। त्यस्तै गरी अरू धेरै आन्तरिक तयारीहरू हामीले अगाडि बढाइरहेका छौँ। अब जुनसुकै मूल्य चुकाएर भए पनि फागुन 14मा चुनाव गर्नुपर्छ भन्ने त्यो मेन्टालिटीका साथ, त्यो तयारीका साथ, त्यो चाहिँ गतिका साथ सिङ्गो भनेर अगाडि बढेको छ। जाने होइन बुढा? खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ। चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्। विदेशमा पनि नेपाली टिभी कसरी? सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldonDemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मज्जाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI केबल एसटिभी बाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि? आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। मैले त डाउनलोड गरिसकेँ, तपाईहरु पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्। सित्तैमा। कसरी? मलाई पनि सिकाइदिनुस् न। कहिले म सिकाइदिन्छु। अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्। अब एउटा यसो हेर्दाखेरि पनि केही विद्यार्थीहरूमा चाहिँ विद्यार्थी सङ्गठन भन्दा एउटा वितृष्णाको भाव पैदा भएको पनि हामी देख्न सक्छौँ। तर यहाँहरू चाहिँ ती विद्यार्थीहरूका माझमा कस्ता खालका योजनाहरू लिएर जाँदै हुनुहुन्छ? अब विद्यार्थी सङ्गठन
प्रति यस्तो वितृष्णा छ भन्ने कुरामा त अब त्यो आंशिक सत्यता होला। अब हुन त त्यो विद्यार्थीले कसरी बुझेका छन् पोलिटिक्सलाई हैन, त्यसमा भर पर्ने जस्तो विद्यालयकै सेवा सुविधालाई हेर्दाखेरि पनि विद्यार्थी संगठनहरू बस्ने राजनीति गर्ने तर त्यसको चाहिँ स्तर उन्नति नगर्दिने, गुणस्तरीयता कायम नगर्दिने, त्यो कारणले पनि काम छैन भन्ने हिसाबले लिन्छ। अब यदि हामी नेपालमा राम्रो शासन व्यवस्था चाहने हो, हाम्रो देशको समृद्धि चाहने हो भने यदि पोलिटिक्स बिग्रियो ल, त्यो बिग्रेको पोलिटिक्सलाई नसपारिकन के त्यो हाम्रो सपना पुरा हुन सक्छ? त्यो त सम्भव छैन। अनि त्यो बिग्रेको पोलिटिक्सलाई सपार्छ कसले? यसप्रति चासो नराख्ने, ट्यालेन्ट भनेका मेधावी भनेका विद्यार्थीहरूले यसप्रति चासो नराख्ने, अनि त्यसबाट यो हाम्रो चाहिँ जिम्माको काम होइन, यो जसले त्यहाँ अहिले मात्रै गरिरहेका छन् तिनीको मात्रै जिम्माको काम हो भनेर छोड्दै जाने हो भने यो झन् बिग्रदैन। यदि यसलाई सपार्ने हो, सही ट्र्याकमा ल्याउने हो र देशको समृद्धिको यात्रामा आफू पनि हिस्सेदार हुने हो भने हर विद्यार्थीले, हर ट्यालेन्ट पुस्ताले यो पोलिटिक्सप्रति चासो राख्नै पर्छ। वितृष्णा जागेर वितृष्णा फैलाएर अनि चाहिँ समृद्धिको यात्रामा म अगाडि बढ्छु भन्ने कुरा सम्भव छैन। किनकि नीतिहरूको पनि नीति राजनीति हो नि। मैले जोड्न खोजेको यो छ। र हाम्रा कार्ययोजना के छन् भन्नुहुन्छ भने अब हामीले विगतमा जुन एउटा शैक्षिक सम्मेलन आयोजना गरेका थियौँ नेपालको विद्यार्थी आन्दोलनको हिस्ट्रीमा र शैक्षिक हिस्ट्रीमा, अनरासुबीले आयोजना गरेको त्यो बृहत शैक्षिक सम्मेलनका केही निष्कर्षहरू छन्। ती निष्कर्षहरूलाई अबको हामीले मुद्दा बनाउँदैछौँ। जस्तो अबको हाम्रो शिक्षा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय शिक्षा हुनुपर्छ। नेपाली बजारमा पनि रोजगारी नपाइने त्यो मूल्यहीन शिक्षा हामीले होइन हो, त्यो त दिनै नै शिक्षालयहरूले हो। त्यो खालको क्वालिटी दिनुपर्छ भन्ने हाम्रो कुरा, हाम्रो मुद्दाको कुरा फर्स्ट। दोस्रो, अब हाम्रो शिक्षा हाम्रो प्राकृतिक स्रोत र साधन केन्द्रित राष्ट्रिय शिक्षा हुनुपर्छ। जबसम्म राष्ट्रिय आवश्यकतालाई उत्पादित जनशक्तिले बोक्न सक्दैन, हाम्रो चाहिँ प्राकृतिक स्रोत र साधनलाई क्याच गर्ने खालको जनशक्ति हामीले उत्पादन गर्न सक्दैनौँ, हाम्रो समृद्धिको यात्रा सम्भव छैन। त्यसकारण अब हाम्रो शिक्षा हाम्रो प्राकृतिक स्रोत र साधन केन्द्रित राष्ट्रिय शिक्षा हुनुपर्छ। दोस्रो, तेस्रो भनेको आम जनताको पहुँचमा पुग्ने खालको वर्गीय शिक्षा हुनुपर्छ, जुन अघि पनि मैले थोरै व्याख्या गरिसकेँ। चौथो भनेको शारीरिक तन्दुरुस्ती र मानसिक स्फूर्ति कायम गर्न सक्ने खालको स्वास्थ्य तथा शारीरिक शिक्षा हुनुपर्छ। पाँचौँ भनेको अधिकार र कर्तव्यबोध गराउने नैतिक शिक्षा हुनुपर्छ। हामीले अबको शिक्षा यो हुनुपर्छ भनेर अनिरासले स्पष्ट दृष्टिकोण अगाडि सारेको छ। त्यसका आधारमा अब त्यसका कसरी गर्ने त यो भन्दा पाठ्यक्रममा पुनर्संरचना हुनु पर्यो, परीक्षा प्रणालीमा पुनर्संरचना हुनु पर्यो, भौतिक संरचनाहरूमा पुनर्संरचना हुनु पर्यो, मूल्याङ्कन प्रणाली यसमा पुनर्संरचना हुनु पर्यो, अनुगमन र नियन्त्रणको त्यो खालको दर मेकानिजम हुनु पर्यो र शिक्षक र कर्मचारीको कुशल व्यवस्थापन हुनु पर्यो भन्ने कुरा गरेर हामीले अगाडि सारेका छौँ। यो हाम्रो शैक्षिक सम्मेलनको निष्कर्ष, त्यसलाई हामीले यो सोभि निर्वाचनमा मुद्दा बनाउँदैछौँ। दोस्रो कुरा भनेको नेपाली विद्यार्थीहरूले पढेका सर्टिफिकेटहरू अहिलेसम्म राज्यबाट रेकग्नाइज भएको थिएन। यो अनरासुबीको आन्दोलनको कारण हामीले झकझक्याएर उठाएका विषयवस्तुको कारण अहिले नेपाली विद्यार्थीहरूले प्राप्त गरेका सर्टिफिकेटहरू मूल्यसहित भएका छन्। अघिल्लो सरकार जो केपी ओली नेतृत्वको सरकार थियो, त्यो सरकारले सर्टिफिकेटहरूलाई धितो राखेर निर्व्याजी ऋण दिने व्यवस्थालाई जुन नीतिगत हिसाबले एक्सेप्ट गरेको छ, नेपाली विद्यार्थी आन्दोलनको हिस्ट्रीमा त्यो विद्यार्थी सङ्गठनहरूले र विद्यार्थी आन्दोलनले प्राप्त गरेको महत्त्वपूर्ण उपलब्धि हो। त्यो उपलब्धि अनरासुबीको आन्दोलनको कारणले हो। त्यसलाई अब कार्यान्वयन तहमा लैजानुपर्नेछ। हामीले ऋण दुई थरी भनेका छौँ। एउटा, तल्लो तहका सर्टिफिकेटहरूलाई धितो राखेर माथिल्लो तह पढ्नका निम्ति चाहिने शैक्षिक ऋण पनि दिइयोस्। जस्तो मानौँ कोही विद्यार्थी 11-12 क्लासमा राम्रो अङ्क ल्याएर साइन्समा पास हुन्छ, तर उसले आफ्नो परिवारमा पैसा नभएको कारणले अथवा पैसा जुटाउन नसकेको कारणले एमबिबिएस पढ्न नपाउने, इन्जिनियरिङ पढ्न नपाउने, अरू टेक्निकल सब्जेक्ट पढ्न नपाउने जुन एउटा ट्यालेन्ट छ तर पैसा नभएको कारणले गर्दाखेरि नपाइरहेको अवस्था हो। त्यो अवस्थाबाट त्यस्ता विद्यार्थीहरूलाई मुक्त गर्नुपर्छ भनेर फर्दर शैक्षिक लोनको कुरा गरेको हामीले। दोस्रो भनेको व्यावसायिक लोनको कुरा हो, भनेको समूहमा आओस् अथवा विद्यार्थी अथवा चाहिँ सिङ्गल आओस्, प्रपोजल सहित आउँछ र त्यो प्रपोजललाई राज्यको एउटा तहले एक्सेप्ट गरेर र उसलाई आफ्ना सर्टिफिकेटहरू धितो राखेर फर्दर व्यावसायिक लोन दिने। अब यसलाई अहिले के ब्याङ्कहरूले त सुरु गरिसके, तपाईँहरूले सायद मिडियाहरूमा पनि देख्नु भएको छ।
3 लाख 4 लाख रुपियाँ फर्दर स्टडीका निम्ति विभिन्न बैंकहरूले लोन दिने भनेर आइसक्यो। त्यो हाम्रो आन्दोलनको उपलब्धि हो र अब हामी यसलाई अलि शिखरमा पुर्याउन चाहन्छौँ। जस्तो हाम्रा सर्टिफिकेटहरू हिजो मूल्यहीन जस्ता थिए। मैले धेरै ठाउँ भनिरहेको छु, यहाँ नि जोडौँ, यदि मेरो आमाको गलामा 2 तोलाको सिक्री हुने हो भने त्यसलाई धितो राख्दाखेरि 40-50 हजार रुपियाँ ऋण पाइन्छ। मेरो बुवाको नाममा यो काठमाडौँमा 4 आना मात्रै जग्गा हुने हो भने त्यो जग्गा धितो राख्दाखेरि 10 लाख 20 लाख रुपियाँ ऋण पाइने। तर हामीले पढेको सर्टिफिकेट धितो राखेर केही गरौँ भन्ने हो भने 1 रुपियाँ पनि मूल्य नहुने हो। यो अवस्थालाई हामीले तोडेका छौँ। अनेरा सुब्बाको त्यो आन्दोलनले अब विद्यार्थीका सर्टिफिकेटहरूलाई धितो राखेर ऋण दिनेछ भन्ने कुरा यसै भएको छ। हो, यसलाई व्यवहारिक कार्यान्वयनमा लानका निम्ति अब हामी यसलाई पनि यो सुबी निर्वाचनमा मुद्दा बनाउँदैछौँ र अब नीतिगत रूपमा मात्रै एक्सेप्ट गरेर हुँदैन, व्यावहारिक रूपमा त्यसलाई इम्प्लिमेन्ट हजुर, यहाँले अगाडिका केही मुद्दाहरू भन्नु विद्यार्थीका जान्नलाई चाहिँ हामीले यस्ता मुद्दाहरू यो अन्तर्क्रियात्मक कार्यक्रमहरूदेखि लिएर सरकारी कर्मचारीहरूका छोराछोरीलाई चाहिँ सामुदायिक विद्यालयमा नै भर्ना गर्नुपर्ने यस्तो कुराहरू पनि हामी उठाउँदैछौँ भन्नुभयो। अब यहाँहरूले त त्यो कुराहरू उठाउनुला, तर त्रिभुको नियुक्तिदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ राजनीतिक दलीय भागभण्डा नै भएको देखिन्छ। विद्यार्थीहरूले त त्यो बुझ्लान्, अभिभावकले पनि बुझ्लान्, तर राजनीतिक पार्टीका नेताहरूलाई चाहिँ कसरी बुझाउनुहुन्छ? राजनीतिक पार्टीका नेताहरू हिजो हामी पनि सँगसँगै मुभमेन्टमा सरिक भयौँ। यो राजनीतिक परिवर्तनको एउटा हिस्सेदारको रूपमा विद्यार्थी सङ्गठन छौँ। हो, हामीले अब हाम्रा हिजोका ती मुद्दाहरूलाई इम्प्लिमेन्टेसन गराउने निकाय भनेको राज्यको अङ्ग हो। राज्यका अङ्ग र निकायहरूमा अहिले राजनीतिक पार्टीका नेताहरू नै हुनुहुन्छ। त्यसकारण हामीले लबिङ आफ्नो पार्टीभित्र सँगसँगै सरकारलाई, सँगसँगै व्यवस्थापिकालाई हाम्रा यी निष्कर्षहरूलाई कार्यान्वयनमा लगियोस् भनेर हामीले लबिङ थालेका छौँ। त्यही लबिङको उपलब्धि स्वरूप त्यो नीति तथा कार्यक्रममा त्यो विषय परेको हो। अब विषय परेर मात्रै हुँदैन, मैले जोड्दै थिएँ नि, यसलाई कार्यान्वयन गराउनका निम्ति बैंकहरूलाई त्यो खालको निर्देशन दिनु पर्यो नीति बनाएर, तिमीहरूले लोन देऊ भनेर। हो, त्यस पछाडि हाम्रा ती शैक्षिक सम्मेलनका निष्कर्षहरू कार्यान्वयन गराउनका निम्ति सरकारी तर्फबाट पनि राष्ट्रिय एउटा बहस सञ्चालन गर्नु पर्यो। किनकि अबको शिक्षा कस्तो बनाउने भन्ने कुरा अझ अहिले त नयाँ तरिकाले बहस गर्नुपर्ने ठाउँ हामी कुन ठाउँमा छौँ भने हिजो एकात्मक राज्य थियो, अब राज्य सङ्घात्मक व्यवस्थामा गइसक्यो। अब प्रदेशका विभिन्न खालका विशिष्टताहरू छन्। त्यस विशिष्टता अनुरूपका विश्वविद्यालयहरू खोल्नुपर्ने, अनि त्यस पछाडि केन्द्रीय विश्वविद्यालयका नीतिहरूलाई पनि त्योसँग टाइअप गर्नुपर्ने र त्यो समग्र कुरालाई जनशक्तिको राष्ट्रिय आवश्यकता पहिचान गरेर अगाडि बढाउनु पर्ने। यो अवस्थामा ठिक हामीले अब खबरदारी गर्ने चरणमै छौँ। हाम्रो पोलिटिकल पार्टीहरूलाई, सरकारलाई, संसदलाई यी कुराहरू कार्यान्वयनमा ल भनेर हामीले खबरदारी गर्छौँ। जस्तो एउटा कुरा भनौँ, हाम्रै आन्दोलनको उपलब्धि स्वरूप संविधानमा आधारभूत तहसम्मको शिक्षा अनिवार्य, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेर आयो। तर त्यसलाई 3 वर्षभित्र कानुन बनाएर कार्यान्वयन गर्ने भनेको छ। अहिलेसम्म कानुन बनाएको छैन। 1 वर्ष त भइसक्यो, संविधान घोषणा भएको 1 वर्षबाट अझै यता आइसक्यो। अब जम्मा 2 वर्ष मात्रै बाँकी छ। त्यो बिचमा कानुन बनाएर त्यो अधिकार सब जनताले प्राप्त गर्ने गरी अगाडि बढ्नुपर्नेछ। त्यसकारण हामी यी कुराहरूलाई अब व्यवहारिक हिसाबले कार्यान्वयन गराउने गरी हामीले दिने भनेको दबाब हो, हामीले सिर्जना गर्ने भनेको बहस हो। हामी आफै राज्य सत्तामा पुगेर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने होइन। हामी दबाब दिन्छौँ, हामी बहस सिर्जना गर्छौँ, हामी आम विद्यार्थीमा जागरण ल्याउँछौँ। त्यसैको जगमा हाम्रा मुद्दाहरू पुरा गर्नका निम्ति हामी भूमिका खेल्छौँ र सबैहरूलाई पनि त्यो दिशातर्फ लानका निम्ति हामी अगाडि बढ्छौँ। धेरै समय पनि नलिउँ। हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ? विगत 8 वर्षदेखि हुन नसकिरहेको सोभि निर्वाचन अहिले फागुन 14 मा जुन हुने भनेको छ। अब म तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत पनि सबै विद्यार्थी सङ्गठनहरू जसले अलिअलि पनि थोरै विमति जस्तो पनि देखाइरहनु भएको छ। हुन त संस्थागत हिसाबले अहिले यो सोभि निर्वाचन हुनु हुँदैन भनेर कसैले पनि विमति जनाउनु भएको छैन। त्यसकारण सबै मिलेर यो सोभिलाई जगेर्ना गर्नका निम्ति एकमत बनाऊ, संस्था जोगिए, हामीले काम गर्ने प्लेटफर्म जोगिन्छ। त्यस पछाडि हाम्रा प्रतिस्पर्धाहरू पनि स्वस्थ हिसाबले गरौँ र यो सोभि निर्वाचनमा हामीले निश्चित आचार संहितामा बाँधिएर खास गरी भड्किलो प्रचार नगर्ने, त्यस पछाडि क्याम्पसमा पढाइहरूलाई डिस्टर्ब गर्ने गरी ठुल्ठुलाहरू प्रोग्रामहरू नगर्ने, जुन एउटा अलिक सन्देश दिने गरी यो सोभि निर्वाचन गर्न चाहिरहेका छौँ।
यो सोभि निर्वाचनलाई साँच्चै विद्यार्थी सङ्गठनले यस्तो हार्दिकतापूर्ण चुनाव गर्यो र उनीहरूको बिचको प्रतिस्पर्धा पनि स्वस्थ भयो, परिणाम पनि सर्वस्वीकार्य भयो, कसले हारे कसले जिते भन्दा पनि यहाँ संस्था जोगियो भन्ने कुरा स्थापित भयो भन्ने कुराबाट चाहिँ लाग्नका निम्ति म सबै विद्यार्थी सङ्गठनलाई पनि हार्दिक अपिल गर्न चाहन्छु। र आम विद्यार्थी साथीहरू, फागुन 14 गते चुनाव हुन्छ, त्यसको तयारीमा लागौँ र यसपटक यो गणतन्त्र प्राप्तिपछिको नयाँ संविधान प्राप्तिपछिको पहिलो निर्वाचन हो। अब हामीले सोभिलाई पनि त्यसरी देशको समृद्धिको यात्रासँग जोड्ने गरी अगाडि बढाउनुपर्छ। सबै साथीहरू उत्साहपूर्वक यो सोभि निर्वाचनमा भाग लिनका निम्ति म हार्दिक अपिल पनि गर्न चाहन्छु। यहाँलाई शुभकामना सँगसँगै महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँ र यो तपाईँको मिडिया सबैलाई म र यति समयसम्म मेरो विचार सुनेर जुन सुन्ने समय तपाईँहरूले पनि प्रदान गर्नुभयो, सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, भिजन नेपाल टेलिभिजनको यो प्रस्तुतिमा आज हामीसँग हुनुहुन्थ्यो अनेरा सोभ्यूका उपाध्यक्ष तथा पृथ्वीनारायण क्याम्पस पोखराका सोभ्यू सभापति रेशमी आचार्य। अर्को प्रस्तुतिमा हामी फेरि छुट्टै विषयवस्तु र व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सहकर्मी अर्जुन बरालका साथमा म पुष्पा केसी बिदा हुन्छु। हामीलाई निरन्तर हेर्दै रहनुहोला। नमस्कार।